मनमा चोट लाग्छ जब आँखाले आँसु बयान गर्छ जब आफ्नै मान्छेले पिठ्यु पछाडि प्रहार गर्छ मनमा चोट लाग्छ जब आँखाले आँसु बयान गर्छ जब आफ्नै मान्छेले पिठ्यु पछाडि प्रहार गर्छ उपचारमा लापरवाही हुँदा मुटुले विश्राम लियो उपचारमा लापरवाही हुँदा मुटुले विश्राम लियो प्रमाण नजुटाई डाक्टर प्रमाण नजुटाई डाक्टर मृत्युपत्रमा हस्ताक्षर गर्छ जब आफ्नै मान्छेले पिठ्यु पछाडि प्रहार गर्छ कसैलाई सम्झिनसम्म यही मनले मान्दै मान्दैन कसैलाई सम्झिनसम्म यही मनले मान्दै मान्दैन कसैलाई बुझ्न पनि मनले कति हतार गर्छ मनमा चोट लाग्छ जब आँखाले आँसु बयान गर्छ जब आफ्नै मान्छेले पिठ्यु पछाडि प्रहार गर्छ जसले मलाई बुझिदियोस् सम्झिदियोस् सोध्छु जसले मलाई बुझिदियोस् सम्झिदियोस् सोध्छु बारम्बार आएर उसैले मलाई नमस्कार गर्छ जब आफ्नै मान्छेले पिठ्यु पछाडि प्रहार गर्छ मनमा चोट लाग्छ आँखाले आँसु बयान गर्छ जब आफ्नै मान्छेले पिठ्यु पछाडि प्रहार गर्छ अन्तिम सेर मलाई नबुझ्ने मान्छेसँग नजिक हुन नपरोस् मलाई नबुझिदिने मान्छेसँग नजिक हुन नपरोस् सोचिरहने मनले यस्तो पनि विचार गर्छ मलाई नबुझिदिने मान्छेसँग नजिक हुन नपरोस् सोचिरहने मनले सधैँ यस्तो पनि विचार गर्छ मनमा चोट लाग्छ जब आँखाले आँसु बयान गर्छ जब आफ्नै मान्छेले पिठ्यु पछाडि प्रहार गर्छ कविताको शीर्षक छ भन त आमा म के गर्नु हिमालको चिसो काठमा जन्मिएको हिमालको चिसो काठमा जन्मिएको मान्छे तल निलो समुद्र र माथि निले आकाश छुँदै गोइन्जारबाट उठे साठी डिग्रीको तातो मरुभूमिको पहिलो स्पर्श गरे अनि मनमाले पाचा गरे हो मनमा बस्ती हो फेरि याद आयो साउको सैकडा मखमलीको पेटमा हुर्कदै गरेको सानो भोर जसलाई यो संसारमा योग्य बनाउनु छ अनि जिम्मेवारी पिता हुनुको गर्व गर्नु छ राख्नु छ एकअर्काको खुसी र प्रकृति सपनाहरू त्यसैले त म बोल्ने साटो वायुको बिरानो देशमा एक्लै आएँ सारा खुसी त्यसै छोडेर यादहरू भने मनभरि सचौटिरहेका छन् सुनेको थिएँ साथीहरूबाट राजु पाकेसका कथाहरू लेपिएको हरियो पासपोर्ट मेलमा कथाहरू राजु टिकाएर मालामा सकिँदा तपाईँको कामेको हातले दिएको आशीर्वाद लरबरिएको बोली यो स्मृति पटलमा अझै ताजै छ मखमली कुटिएको भित्तातिर फर्केर गरेको शुक्र शुक्र मनभरि सबैलाई जतनका साथ राखी नदेखेका आँसु नदेख्ने गरी बुझ्दै विदाईको खुसी छु भनी विदाईमा खुसी छु भनी र गरी आँसु रोकेर देखावटी आँसु हाँसेको थिएँ हुन चाहना म के गरौँ पल्लो कोठाको निमा तोड्दै आमा म भोलि फर्किँदैछु कहिले यो देशमा नआउने गरी खुसी साथै फर्केको थियो घरको आँगनमा टेक्न नपाई सानी छोरी बाबा भनी हातमा हुन आएको कल्पनामा हराउँदै गर्दा सुरक्षाकर्मीको भिडभित्र सेतो कपडाले ढाकेको छोरीलाई कठै बरा यति सानो नानीलाई नर्पशुहरूले आँसु पुस्दै सुक्क सुक्क गरिरहेका थिए कसैले अस्पताल फ्याँकिदिएको थियो काम लाग्यो हिँडेको झाडीमा सुन्दैछु पर्सो पिता पनि न्याय पाउनु नसकी निमा अझै हत्यार खोज्दै हिँड्दैछ अरे अनि न्यायको आशमा उखानको ढोका डोडक्याउँदैछ अरे न त आमा म कसरी आउँ मेरो साथी पिताम्बर छ महिना पहिले फर्केको थियो स्वदेशमा केही गर्छु भने नेपालको डिला सुस्ती कानुनी उज्जन अहिले विदेश दिनुपर्ने गएर कमिसनबाट थाकेर जीवनका सपनाहरू अधुरै थाकी राखेको थियो तराईको उब्जनी जग्गा ब्याङ्कमा घितो राखी बचत्तै क्रियाको वेदनाहरूसँग लड्दै धेरै धन कमाउने आशमा सहदेव बसेको थियो मरुभूमि भेटीकोटमा गैरुमी घुसोसँग जुत्दै फर्केको थियो आफ्नो प्यारो देश बैशाखी टेकेर क्षतिपूर्ति सुरु पाएको केही रकम दिएर ऊ घर पुग्दा आफ्नै खेतमा ठडिएको थियो कसैको महल अनि उसलाई मृतक घोषणा गरी बेचिएको थियो खेत सुन्दैछु आजभोलि सहले विक्षिप्त बनेर सडकमा गल्लीहरूमा गीत माग्दैछ अरे उसो आदर्शका कुराहरूले मात्र कहाँ भरिन्छ राजनीतिको कोषले छरिएको तपाईँको अनुहार मखमलीको मलिन अनुहार आफ्नो बाध्यताको बन्दी बनेको देखेर वनभूमिमा ढलेका मेरा बलिन्द्र धारा आँसुहरू साथीहरू ढलेका मानविक सपनाहरूको साक्षी मात्र भन्न सक्ने त्यो बुझ्ने मात्रै हो कस्तो भएछ अरे भने नि एउटा स्टुडेन्ट चाहिँ साइन्सको विद्यार्थी सानो चार क्लासदेखिको साइन्स पढ्दै टेनमा पुगिसक्यो
त्यो साइन्स पढाउने टीचरले चाहिँ उलाई इलेक्ट्रिसिटी भनेर पढाउँथ्यो अरे के इलेक्ट्रिसिटी भनेर पढाउँदाखेरि उले चाहिँ एग्जाममा जहिले पनि इलेक्ट्रिक केटी भनेर लेख्थ्यो अरे इलेक्ट्रिक केटी जहिले इलेक्ट्रिक केटी लेख्छ इलेक्ट्रिसिटी भनेर उले इलेक्ट्रिक केटी मात्रै भन्यो अनि साह्रै भएन तपाईँको अनि यो कति चार छ क्लासदेखि दसौँ पढाउँदा पनि उसले इलेक्ट्रिसिटी भन्नै जानेन इलेक्ट्रिक केटी मात्रै भन्यो अरे क्या अनि त्यो भइसकेपछि अब एसएलसीको एक्जाममा पनि उसले इलेक्ट्रिक केटी नै लेख्यो त्यो भएपछि त्यो टिचर चाहिँ वाक्कै भएर साइन्स पढाउने टिचर वाक्कै भएर घरमा गएर उसको बाउलाई भनेको थियो क्या तपाईँको छोराले म छोरालाई मैले यत्रो वर्ष साइन्स पढाएँ यसले कहिल्यै इलेक्ट्रिसिटी भन्नै जानेन यसले जहिले इलेक्ट्रिक केटी ह्यान्डराइटिङ यसको यति राम्रो छ एन्सर सबै मिलाएको छ तर यो इलेक्ट्रिसिटी लेखेर इलेक्ट्रिक केटी लेखेर चाहिँ तपाईँको छोरा फेल भयो एसएलसीमा भनेर गयो अरे क्या अनि उसको बाउले के भन्यो यसको त हो नि यसलाई मैले कति भन्छु तिर्दैन यसको त यो सिक्ने केटाकेटी नै त्यति नै छ यसको त क्याच गर्ने केटाकेटी नै त्यति नै मात्रै छ क्या यसले मैले कति भने अनि त्यति भएपछि त टिचर त दङ्ग भयो नि बाउले पनि केटाकेटी भन्यो त यो के रहेछ त यो सानो हो कि हो त भन्नुले उसको हजुरबाउलाई गएर सोध्यो अरे क्या त्यति बेला चाहिँ एकदम पत्रकारहरू पनि सम्मेलन गरेर चाहिँ उहाँ गयो अरे क्या जाँदाखेरि चाहिँ अब चाहिँ यो चाहिँ के हो त यो त हामीले त पत्तै लगाउन सकिएन वैज्ञानिकहरूले त्यो विद्वानहरू पनि बोलाएको थियो अरे अनि सबैलाई बोलाएको थियो त्यहाँ जाँदाखेरि अनि हजुरबाले हजुरबालाई त्यो तपाईँको नानीले यत्रो वर्ष मैले साइन्स पढाएँ इलेक्ट्रिसिटी भन्न नजाँदा इलेक्ट्रिक केटी भन्यो तपाईँको छोराले यता केटी भन्यो अब लु तपाईँ यसको एन्सर चाहिँ तपाईँले दिनु पर्यो हजुरबा भनेर भन्दाखेरि हजुरबाले चाहिँ के भन्नुभयो भने लौ न हाम्रो त तिन पुस्तको बिग्रिसकेपछि त पुस्तको बिग्रिने अवस्थामा पुगेछ त लौ न हाम्रो त इज्जतै जाने भयो हाम्रो यत्रो खानदानको इज्जतै हाले भयो यिनीहरूले त लौ न यो पत्रकारहरूलाई बोलाएर हाम्रो यो पब्लिकेटी चाहिँ नगरिदिनु होला भन्यो हजुरबाले बुझ्नु हजुरबाले चाहिँ पब्लिकेटी नगरिदिनु भनेपछि के रहेछ यो कुरा हो के हो यो अरे एउटाले रावण पढाएको पनि 12 वर्षको भइसक्यो क्या सर भनौँ होइन रावण पढाएको पनि 12 वर्ष भइसक्यो रहेछ अब 12 वर्षमा उसलाई त्यो कन्ठै रहेछ अनि उसलाई खैनी मार्दै सिकाउने रहेछ ए 12 वर्ष राम बाबु खसिया हो यस्तो हो सीता यस्तो हो भन्दै यसरी दिँदो रहेछ अनि उता विद्यार्थीहरू चाहिँ तपाईँ जस्तै ध्यानै नदिने आफ्नो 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 गफमा भुलिरहेको हुँदो रहेछ अनि एक दिन निरीक्षक आएछ क्या अनि महाभारत पढाउँदैछ खैनी खाँदै मार्दैछ विद्यार्थीहरू आफ्नै एकदम कसैले नक्सा गर्नुहुन्छ कसैले उयो गर्नुहुन्छ खेल्दैछ बढी राम्रो भएन होला जस्तो लागेछ र फ्रस्ट्रेसन गरेछ क्या यहाँनिर शिवको धर्म कसले भाँचेको अनि सर मैले त होइन है जे काम मिलेर मलाई नै लाउँछन् भनेछ क्या अनि सरले भन्यो होइन सर यो काम यसकै हुनुपर्छ यो बाहेक हाम्रो स्कुलमा फटै छैन बच्चाले पढाउने सरले अनि यो कुरा चाहिँ निरीक्षकले अब प्रिन्सिपललाई भन्नु पऱ्यो नि त यो पढाइ यो तपाईँलाई शिवको धर्म कसले भाँचेको भन्दाखेरि हरिले भन्छ मैले भाँचेको होइन भन्छ अनि तपाईँको सरले चाहिँ यसै भाँचेको हुनुपर्छ भन्दाखेरि यो कस्तो पढाउनु पढायो भनेको होइन किनभने हाम्रोमा सबै जे विद्य त्यसले नै गरेको हुन्छ क्या भनिन्छ क्या प्रिन्सिपल भित्र त्यही हुनुपर्छ है सर किनभने अहिलेसम्म जति पनि काम लिएको छ त्यसैले गरेको छ अनि अनि साह्रै ढिक्क बुझेन अब व्यवस्थापन समिति तर्फ लाग्नु पऱ्यो नि त अनि व्यवस्थापन समितिलाई गएर भन्छ क्या होइन के हो तपाईँको शिवको धनु कसले भाँचेको भन्दाखेरि अब हरिले भन्छ मैले होइन भन्छ क्लास टिचरले भन्छ उसैले हो भन्छ प्रिन्सिपलले पनि उसैले हो भन्छ यो के हो तपाईँहरूले कस्तो खालको पढाइ हो भन्छ व्यवस्थापन समितिले हेर्नुहोस् निरीक्षक अब यो कुरालाई इस्यु नबनाऊ
जे जस्तो भए पनि जल्ले भाँचेको भए पनि त्यो शिवको दर्शन बनाउनु कति लाग्छ त्यो चाहिँ सबै खर्च हामी व्यवस्थापन समितिको तर्फबाट दिएर दिन्छौँ भन्दा व्यवस्थापन समितिको तर्फबाट सबै बेहोर दिन्छौँ हाम्रो टुक्रीको पनि कुरा छ सबैले हल्ला नगर्नु भनेपछि मैले यो जोक सुनाएको अनि एकजना वृद्ध वृद्ध मान्छेले चाहिँ पुरा ध्यान दिएर सुने सुनिरहेको थियो क्या म चाहिँ सुनाउनु अब भरे माथि गएर पोखरीमा हेर्नु पाएको त्यहाँ हाँसो के हाल्छ कि होइन अनि त्यसको लागि एउटा बुढा मान्छेले चाहिँ ध्यान दिएर सुनिरहेको थियो क्या सुनिराख्नुभयो त्यो खुसी राख्नुभयो होला भने अनि लास्टमा उहाँले त्यति उहाँले मैले जोक्स टुङ्ग्याइदिएँ हाँस्ने जति हाँसी गरेँ अनि उहाँले सिरियस भनेर सोध्नुभयो क्या भाइ अनि बेसी कसले भाँचेको छ खासमा चाहिँ अब म आफै हाँसेको हाँसेको अगाडि म अर्को भन्छु ल अनि अलिकति भनेको मैले यसो सम्झेर लेखेको थाहा छैन कस्तो हुन्छ तिमी जाने बेला सायद आँखा छोपिरहन्छु तिमी जाने बेला थाहा छैन कस्तो हुन्छ तिमी जाने बेला एक्लै खोला परिन रे सकिन रे बग्न पनि यस्तै यस्तै कुरा सुन्छु तिमी जाने बेला थाहा छैन कस्तो हुन्छ तिमी जाने बेला सायद आँखा छोपिरहन्छु तिमी जाने बेला मनको समयसँग बग्दै बग्दै कहाँ पुग्ने मन होला चरण स्वर समयसँग बग्दै बग्दै कहाँ पुग्ने मन होला म कसरी बाटो खोज्छु तिमी जाने बेला थाहा छैन कस्तो हुन्छु तिमी जाने बेला सायद आँखा छोपिरहन्छु तिमी जाने बेला